हामीले स्ट्रेसलाई कम गर्ने, तनावलाई भन्छन्, चिन्तालाई भन्छन्, वास्तवमा त्यो छँदै छैन। त्यो त हामीले बाहिर कुरा हालेर मात्रै चाहिँ चिन्ता तनाव भएको हो। अब आउनुहोस् योगस्थ बनाऊ र योगलाई हामीले प्रवर्धन गर्नको लागि सबैभन्दा पहिला त अटो सजेसन गर्नु पर्यो हरेक दिन। त्यो नै योग हो। ब्रह्माण्डमा भएको सही र सकारात्मक कुरालाई हामीले चाहिँ सेल्फ मोटिभेसन नगरेसम्म अरू कसैले मोटिभेट गर्न सक्दैन। तसर्थ चाहिँ आउनुहोस् कि आज यस्तो दिन उज्यालो घमाइलो हुँदैछ, मेरो दिन एउटा सम्पूर्ण शान्तिले भरिँदैछ, आनन्द र खुसीले पल्लवित बन्दैछ, आहा यस्तो दिव्यतामा म रमाउँदैछु, धन्य परमात्मा भन्नुहोस्। त्यसपछि बिस्तारै हाम्रो शरीरको शिरलाई यसरी घुमाउनुहोस्, शिरलाई यसरी घुमाइदिनुहोस् र घाँटी गर्दनदेखि लिएर सबैतिर यसरी तन्किएका नसाहरूलाई तपाईँले राति सुत्न असिलो भएका अथवा सजिलैसँग सुते पनि राम्रोसँग अक्सिजन नपुगेका यस्ता यिनीहरूलाई तपाईँले चाहिँ तन्काइदिनुहोस्। र यसरी तन्काइदिएपछि बिस्तारै हातले फेरि यसरी राखौँ र तपाईँले हातलाई बेसकन टाउकालाई दबाउनुहोस् र त्यस पछाडि फेरि अर्कोतर्फ पनि मजाले यसरी नै दबाइदिनुहोस् र फेरि पछाडि पनि राख्नुहोस्। हातलाई यसरी राखेपछि के भयो, हात र मस्तिष्कको बीचको द्वन्द्वले गर्दाखेरि मसलहरू मजबुत बन्छन् र आनन्दमा तपाईँको चाहिँ अनुभूत हुन्छ। त्यस्तै टाउकोमा यसरी चाहिँ गर्नुहोस् र बिस्तारै बिस्तारै यसरी ठेल्नुहोस् र यस्तै गरेर अब बिस्तारै तपाईले यो हातलाई पुरा यसरी बसी बसी हामीले गर्ने आसनहरूलाई बढी प्राथमिकता दिइरहेका छौँ। एउटा त हाम्रो प्राथमिकता र अन्य कुराले पनि यसरी घुमाइदिनुहोस्। अगाडिपट्टि 13 चोटि, पछाडि 13 चोटि घुमाउनुहोस् ताकि तपाईँलाई बस्दा बस्दै पसिना आउन सक्छ। र त्यो पसिनाले नै तपाईँलाई के भनिरहेको छ भनेदेखि हामी उठेर गर्ने अन्य आसनहरूको अथवा अवस्था र स्थान अभाव हुँदा पनि अथवा उठ्न नसक्ने अवस्थाको वस्तु र परिवेश हुँदाखेरि पनि हामी बसी बसी पनि योग विद्यालाई उपयोग गर्न सक्छौँ भन्ने एउटा यसले उदाहरण दिन्छ। र अब आउनुहोस् त्यस्तै गरेर फेरि हामी सदा चाहिँ यसरी कुइडो मुनि यसरी हात राखेर यसरी हामी यसरी 30 चोटि गर्नेछौँ। यसरी 1 2 3 4 5 6 भनेर श्वास फाल्दै लामो श्वास लिँदै तपाईले फाल्न मात्रै तयार गर्नुहोस्। श्वास आफै आउँछ र फाल्नु भनेको फोक्सोमा चाहिँ तपाईको के हुन्छ भने विभिन्न डस्टहरू गएर अथवा विभिन्न नराम्रा कुराहरू गएर भरिएको हुन्छ भने त्यसलाई चाहिँ तपाईले एकैछिन ल्याउन सक्नुहुन्छ। अब लिएर आउनुहोस्, यता लिएर आउनुहोस्, दुवैतर्फ यसरी हातले अगाडि र पछाडि गर्नु। यसरी बस्दा बस्दै तपाईलाई चाहिँ यसले के गर्छ, शरीरलाई हल्लाइदियो। हल्लाइदिएपछि जहिले पनि योग गर्दा, ध्यान गर्दा, तप गर्दाखेरि एकछिन गर्नको लागि गर्ने, रहर पुर्याउनलाई गर्ने, अरू होइन। तपाईले चाहिँ आफूलाई नै मोटिभेट गर्नुहोस्। जिन्दगीमा कम्तीमा मैले 1 घण्टा आफ्नै शरीरलाई दिन सकिनँ भने अरूको शरीरलाई कसरी सेवा गर्न सक्छु। मैले चाहिँ सेवाको लागि पनि आफ्नो शरीर त तयार गर्नु पर्यो। म आफै स्वस्थ नरहेसम्म, स्तुति र इम्युन सिस्टम मेरो राम्रो नबनेसम्म म अरू कसैलाई गर्न सक्दिनँ। तसर्थ पहिला आफ्नो शरीरलाई पनि तपाईले ख्याल गर्नु पर्यो एकदमै। तसर्थ यसरी आउनुहोस्, जति क्यालोरी बर्न गर्नुहुन्छ त्यसरी श्वास लिँदै माथि जाने। र यसले के गर्छ, किन गरिरहेको छ भन्दा यो चाहिँ लामो रिसर्चबाट हामीले यसलाई तयार गरेका छौँ। र यसले चाहिँ फोक्सोलाई पनि यसले स्वस्थ पार्छ, मुटुलाई, किडनीलाई, बसी बसी तपाईँका विभिन्न अवयवहरूलाई सक्रिय बनाइदिन्छ। किनभने श्वास पनि सँगै चलेको छ। हात यसरी चल्नु भनेको पनि मस्तिष्क, राइट ब्रेन र लेफ्ट ब्रेनलाई पनि यसले तालिम दिइरहेको छ भनेदेखि तपाईँको क्यालोरी बर्न गर्न पनि यसले सजिलो पारिरहेको छ। खास गरेर हाम्रो पेट, छाती अथवा पाखुराहरूमा हुने मसलहरू जुन छन् त्यसलाई यसले गलाउँछ भने थाइरोइड लगायतका जति पनि मोटोपन हुने ग्रन्थीहरू छन् त्यसलाई पनि यसले लिएर आउँछ। अब बिस्तारै यसले तपाईले हातलाई यसरी तेर्स्याउनुहोस् र एउटा तल्लो र माथि, तल्लो हातलाई माथि लिएर जानुहोस् र यसरी 1 2 3 5 6 7 8 9 10 11 13 14 15 16 17 18 19 20 21 22 23 24 25 27 28 29 30 गर्दै फेरि अर्को पनि हातले 1 2 3 र 5 6 7 9 10 11 13 14 15 17 18 19 20 21 23 24 25 27 28 29 30। अब यसरी भयो। अब यसरी अगाडि पछाडि लिएर जानुहोस्। 1 2 श्वास लिँदै फाल्दै, श्वास लिँदै एकैचोटि कुम्भक रेचक पूरक भइरहेछ। हातको पनि भइरहेछ। श्वास लिनुभयो, फाल्नुभयो, श्वास लिनुभयो, फाल्नुभयो। यसरी एकै साथ चाहिँ तपाईको प्राणायाम पनि भइरहेको छ। अनि जहाँबाट सास गएको छ त्यहाँ मन लगाउनुहोस्।
हात कसरी तन्किएको छ, हात तन्किँदाखेरि तपाईँको शरीरको कहाँ कहाँ झड्का लागेको छ त्यसलाई नि याद गर्नुहोस्। त्यसले चाहिँ एकैचोटि ध्यान पनि, मनको कन्सन्ट्रेसन पनि भइरहेको छ भने शरीरलाई पनि एउटा ठुलो देहलाई पनि तालिम भइरहेको छ, मनलाई पनि तालिम भइरहेको छ, चेतनालाई पनि यसले चाहिँ व्यस्त बनाएको छ भने तपाईँको दायाँ मस्तिष्क र बायाँ मस्तिष्कलाई पनि केन्द्रीकृत हुन देखिरहेको छ। अब यसरी नै तपाईँले यसरी दायाँ बायाँ श्वास फेर्दै फेरि श्वाससँग मिल्नै पर्छ। हरेक चाहे सूक्ष्म व्यायामलाई पनि हामीले चाहिँ श्वाससँग, योगलाई मात्रै होइन, तपाईँको सूक्ष्म व्यायामलाई पनि श्वाससँग मिलान गर्ने अभ्यास गर्नुपर्छ। यसरी आउनुहोस् र यसरी गरिसकेपछि बिस्तारै अब तपाईँले बस्दा बस्दै आनन्दित भएर एकैछिन तपाईँलाई धैर्यता गर्नुहोस् र श्वासको धड्कन बढ्यो भनेदेखि एकैछिन धड्कनलाई हेर्नुहोस् र त्यसैलाई नै ध्यान बनाउनुहोस्, त्यसैलाई नै योग बनाउने। धड्कन बढ्यो, आहा कसरी धड्कन बढ्यो त, अघि भर्खरसम्म म सामान्य थिएँ, अहिले धड्कन बढेको छ, शरीरको तापक्रम बढेको छ, ओहो कस्तो अनित्यता, कस्तो अचम्मको। हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, हेर्दा हेर्दै फेरि शरीर स्थिरतातर्फ जान्छ। स्थिरताकै ज्ञान लिनुहोस्, ओहो कस्तो अनित्यता, भर्खरै यसरी गतिशील बनेको श्वास धड्कन पुनः अहिले स्वाभाविक रूपमा फिर्ता भएका छन् भनेपछि संसारका हरेक कुराहरू चाहिँ आफ्नै स्वाभाविक स्वभावमा बग्छन् भनेपछि मान्छेको स्वभाव पनि भित्री स्वभाव त आनन्द हो, शान्ति हो। त्यो शान्तिलाई हामीले जब मनका चाहना, इच्छा, कामना, वासना, महत्त्वाकांक्षाहरूले भर्छौँ त्यसपछि त्यो हल्लिन्छ। जसरी पोखरी शान्त बसिरहेको तलाउलाई ढुङ्गा फालेपछि छाल आए जस्तै हो। ओहो म भित्रको त्यो अनित्यतालाई बोध गर्नु छ मैले, आहा मैले त आफैले आफ्नै द्रष्टा भएर प्रज्ञा प्राप्त गर्नु छ, आहा भन्दै तपाईँले चाहिँ आनन्द अनुभूति लिनुहोस्। र अब बिस्तारै हामी योगको अभ्यास गर्नेछौँ र अब कसरी छोटो समयमा हामीलाई स्ट्रेस हुँदाखेरि हामीले गर्ने योगहरूलाई हामी अहिले अभ्यास गर्नेछौँ। आउनुहोस् कि योगको त 84 लाख आसनहरू छन्। 84 लाख आसनमा सबै आसनहरूलाई हामीले गरेर यो छोटो जिन्दगीमा सकिँदैन। शरीर अनुसारको योग र रोग अनुसारको योग भन्छौँ हामी। र पहिला त तपाईँ ह्याजर्ड्स फ्री ठाउँमा बस्नुहोस् जहाँ चाहिँ तपाईँलाई कुनै सङ्कट आउने अथवा कुनै पनि खालको असिलो नहुने ठाउँमा तपाईँ हुनुहुन्छ। र त्यस पछाडि तपाईँले चाहिँ म योगमा चाहिँ अहिले सूक्ष्म व्यायाम गरिसक्यो भने यो पनि ईश्वरको पूजा हो। तसर्थ चाहिँ जसले जुन गुरुले, जुन चाहिँ टिचर्सले अथवा जुन महात्माले हामीलाई यहाँसम्म ल्याइदिनु भयो तिनीहरूप्रति चाहिँ हामी आभारी प्रकट हुने, कृतज्ञता हुने। कृतज्ञता हुनु अर्को खुसी हो। फेरि तसर्थ चाहिँ मन्त्र छ भने मन्त्र जपेर ओम गुरुर ब्रह्मा गुरुर विष्णु गुरुदेव महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। मन्त्र छैन भने धन्यवाद जहाँबाट यो विद्या आयो त्यसको लागि पुनः म कोटी धन्यवाद दिन्छु भनेर भन्नुहोस्। र त्यसपछि बिस्तारै हामी यसलाई पहिला हातलाई सिधा गर्नुहोस्। ल हातलाई सिधा गरेर घुँडा मारेर बस्नु भएको छ, हातलाई सिधा मार्नु भयो र अब हाम्रो फोक्सो, मुटु सबैलाई केन्द्रित गरेर डोपामाइन चाहिँ माथि मस्तिष्कमा लानु छ। तसर्थ तपाईँले डाइनामिक प्राणायाम सहितको यो आसना गर्नुहुन्छ। बिस्तार श्वास ल्याउनु भयो, यति बक्सिङलाई खेल्न आँटे जस्तो फेरि श्वास फाल्नु, फेरि लानुभयो, जोडले श्वास फाल्नु भयो, फेरि ल्याउनुहोस् र बाहिर फाल्नुहोस् जोडले, फेरि श्वास लिएर आउनुहोस्, पुरा फोक्सो भर्नुहोस्। जब फोक्सो भरियो भन्नुहुन्छ अनि फालिदिनुहोस् जोडले, अनि फेरि आउनुहोस्, पुरा फोक्सो भरियो, मुटुको गतिलाई स्मरण गर्नुहोस्। यसरी तान्दाखेरि तालु भटक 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 भड्केको समय याद हुनुपर्छ। अनि त्यसपछि फेरि फालिदिनुहोस्, फेरि लिनुहोस्, फेरि लिनुहोस्, फेरि लिनुहोस्, एकदम रूपले त्यो गरिरहनुहोस्। र यसरी गर्दाखेरि हजुरको श्वास जसरी चाहिँ हामीले भ्याकुम गर्दाखेरि श्वास नलीहरूमा अथवा काहीँ अड्केको फोहोरहरूलाई भ्याकुमले तान्छ त्यस्तै गरी पनि यहाँ चाहिँ हाम्रो विभिन्न फोक्सोको क्लिनिङ भइरहेको हुँदैन भने यसले क्लिनिङ हुन्छ भने श्वासले यसरी निरन्तर गइरहेपछि हाम्रो मस्तिष्कका जुन रसायनहरू छन् त्यो बढ्न थाल्छन्। अब त्यसैपछि आउनुहोस् यसैमा बकासन यानि कि बकुल्लोको जस्तो आसन यहाँहरूले गर्नु पनि भएको होला, नभए साथैमा अभ्यास गरौँ जसले चाहिँ यो थाइरोइडलाई ठिक गरिदिन्छ। किनभने यसो गर्दा घाँटीमाथि तन्किरहेको हुन्छ भने शरीरको पूर्ण भार चाहिँ हातमा परेको हुन्छ। हातमा पर्दाखेरि यो हातका मसलहरू पनि जिम नगइकन मसल बढाउन पनि सकिन्छ भनेदेखि मनलाई पनि स्थिर राख्न सकिन्छ। एकैचोटि नसक्नेहरूले हामीले बिस्तारै एक एक गर्दाखेरि गर्न सकिन्छ। अब अहिले आउनुहोस् कि हातलाई यसरी तपाईँले बिस्तारै जमिनमा चराले जस्तै हातका औँला फिजारेर राख्नुहोस् र यसरी राख्नुहोस्। सकिन्छ भनेदेखि
पुरै दुईटा खुट्टालाई उठाएर हात मात्रै टेक्ने, सकिएन भने आधा मात्रै यसरी नै बस्नुहोस्। यसरी बस्दाखेरि बिस्तारै तपाईँको बकासनमा ब्लड तपाईँको टाउकोतिर गयो, मुटुबाट तलतिर गएका अङ्गहरूमा चाहिँ यसले प्रेसर दियो र त्यसले गरेपछि कहिल्यै टाउकोमा रगत नपुग्ने अथवा पृथ्वीको ग्राभिटेसनमा बसिरहने पैतालाहरू उचालिए र बिस्तारै यसलाई एउटा खुट्टा उचाल्नुहोस्। अब सक्नुभयो दुइटै उचालिदिनुहोस्, सक्नु भएन केही छैन। र यसरी चाहिँ तपाईँ जति बेर बस्न सक्नुहुन्छ यो आसनलाई सिद्धि गर्नुहोस्। पछि पछि तपाईँले यो घन्टौँसम्म बस्न सक्नुहुन्छ। उस्तै पर्यो भने पत्रिका तल राखेर पढिरहन सक्नुहुन्छ, पुस्तक पढ्न सक्नुहुन्छ र यसरी तपाईँले चाहिँ आफ्नो योगमा चाहिँ सिद्धि लिएर आउन सक्नुहुन्छ। सक्नु भएन भने आधी मात्रै गर्नुहोस्। इट्स नट अ कम्पिटिसन। यो कम्पिटिसन पनि होइन, शरीरलाई सजाय पनि होइन, यो त उत्साह र उमङ्ग हो। जति बेर गर्न सकिन्छ गर्ने, सकिएन भने छोड्ने, तर कम्तीमा प्रयास जारी राख्ने, प्रयासमै आनन्द लिने। र कुनै पनि खेल जित्न र हार्नको लागि खेलियो भने दुःख हुन्छ, तर आनन्द लिनको लागि खेलियो भने जे गर्दा नै आनन्दै हुन्छ। जिन्दगी पनि यस्तै हो, योग पनि यस्तै हो। आनन्द लिँदै गर्नुहोस्, हरेक आसनबाट आनन्द, सके पनि आनन्द, नसक्दाको प्रयासमा नै आनन्द। आहा कस्तो आनन्द। यसरी बस्नुहोस् र बिस्तारै तपाईँले लिएर आउनुहोस्। यसले के गर्छ त भन्दाखेरि यसमा हुन सक्ने गल्तीहरू के हुने, यसमा एउटा गल्ती हुनसक्छ हातको औँला नफिजारिएको हुनसक्छ, त्यसले हड्डीलाई नराम्रो गर्न सक्छ। दोस्रो गल्ती हुन सक्ने यसको चाहिँ तपाईँको यो खुट्टा नउठ्ने हुनसक्छ। तेस्रो चाहिँ टाउको माथि नगएको हुनसक्छ। चौथो एक ठाउँमा कन्सन्ट्रेसन नगरिएको हुनसक्छ। यी कुनै सबै त्रुटिहरूलाई पन्छाएर हामी राम्रोसँग बकासन गर्छौँ र अब यसमा श्वासमा नर्मल रहन्छौँ र बिस्तारै यसरी राख्नुहोस्। र अझ प्रारम्भको चरणमा गाह्रो छ भने यस्ता ब्लकहरू अथवा तकियाहरूलाई अगाडि राख्नुहोस्। केही गरी तपाईँ ठोकिहाले पनि तपाईँलाई चाहिँ असर नपर्ने गरेर। सिधै बकासनमा तपाईँको स्ट्रेसको कारणले चाहिँ हामीले त्यहाँ गइयो भने किन स्ट्रेसलाई भगाउन सकिन्छ त यो आसनले, व्हाट्स द रिजन बिहाइन्ड दिस भन्यो भनेदेखि तपाईँ हेर्नुहोस् कि जब हामी शरीर भनेको कन्सियस कनेक्सन बिट्विन बडी एन्ड माइन्ड, जब शरीरमा चाहिँ मनले धेरै बेर दिनु पर्यो भने, किनभने तपाईँले त यसरी बस्दाखेरि मन अन्त लाँदाखेरि चाहिँ ढलिहाल्नुहुन्छ। तपाईँको पैसाको चिन्ता, घरको चिन्ता, अरूको चिन्ता सम्झिनु भने त ढलिहाल्नुहुन्छ। जसरी नि त मन यहाँ आइपुग्नै पर्यो। मन जब यहाँ आउँछ तपाईँको वर्तमानमा भने अरू विषयबाट छुटकारा पाएपछि त चिन्तामुक्त भइहाल्यो नि। तसर्थ यसबाट तपाईँले अरू आसनभन्दा बढी नै यसबाट चिन्तामुक्त हुने आसन चाहिँ यदि नसक्नेहरूले आधी मात्रै गर्नुहोस्। यसरी मात्रै गर्दाखेरि पनि उसलाई लड्ने डर हुन्छ भने अर्को कपाल झरिरहने अनि कपाल पातलो हुने, चाँडै चाहिँ कपाल फुल्नेहरूलाई पनि सजिलो गर्छ यसले। फेरि लेट्स गो 1 2 3 गो। बिस्तार बिस्तार यसरी एउटा खुट्टा अर्को खुट्टाले लिएर आउनुहोस् र माथि यसरी राख्नुहोस् र यसरी आनन्दले तपाईँ बस्न सक्नुहुन्छ। र कम्तीमा 13 सेकेन्ड जति बस्न सक्नुभयो भने तपाईँले यसलाई पूर्णता प्राप्त गर्दै हुनुहुन्छ भनेर सम्झिनुहोस्। यसको लाभको लागि पनि तपाईँले यसरी स्थिरतातर्फ बस्नुभयो र यसरी बस्दाखेरि मुटुबाट तल रगत गयो। अब त्यस्तै गरेर अर्को आसन छ योग मुद्रा। दुईटा चाहिँ, एउटा योग निद्रा भयो, अर्को मुद्रा भयो। योग मुद्रा चाहिँ तपाईँको चिन्ता पर्नासाथ तपाईँलाई अथवा अफिसबाट आउँदा, कार्यालयबाट आउँदा के गाह्रो भइरहेको अवस्थामा चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। त्यसलाई कसरी गर्ने त भन्दा घुँडा मारेर यो म्याटको अलि अगाडि बस्नुहोस् र अनि यसरी बसेर यो भुइँको यो खुट्टालाई बाहिर निकालिदिनुहोस् दुईटैलाई, र यसरी बाहिर दुईटा निकालिदिएपछि तपाईँ कहाँ बस्नुभयो त भन्दा भुइँमा बस्नु भएको छ, खुट्टा बाहिर छ र खुट्टा माथि बस्ने होइन। कुर्कुच्चा पैताला बाहिरिएका छन् भने अनि घुँडा चाहिँ जोडिएका छन्। घुँडालाई चाहिँ जोड्नुहोस्, फेरि घुँडालाई जोड्नुहोस्, कुर्कुच्चालाई बाहिर पठाइदिनुहोस्। सक्नु भएन भने फेरि यस्तै तकिया र ब्लकले यसरी राख्नुहोस् यहाँ यसरी। अब सक्नुहुन्छ भनेदेखि यसरी बस्नुहोस्, जसले गर्दाखेरि यसरी सिधा पहिला बस्नुहोस्। ढाडको दुखाइ र तपाईँको लिगामेन्टमा हुने समस्याहरूलाई यसले टाढा पुर्याउँछ भनेदेखि अब बिस्तारै बिस्तारै श्वासलाई बाहिर फाल्दै, श्वास फाल्दै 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 तपाईँ पछाडि जानुहोस् र यसरी कुइनुले चाहिँ टेक्नुहोस् र कुइनुले टेकेर तपाईँले बिस्तारै यसरी रहनुहोस् र अनि आनन्दित भएर तपाईँ यसरी सुत्नुहोस्। र सुत्न सकिएन भने आधी मात्रै उठेर यसरी बस्नुहोस्। सुत्न सकियो भने हातलाई माथि लैजानुहोस् र हाती माथि लगेर तनक्क तन्काउनुहोस्, तन्काउनुहोस्। यसरी बस्दाखेरि यसलाई सुप्त वज्रासन। सुप्त वज्रासनमा प्रत्येक अङ्ग प्रत्यङ्ग तन्किएका छन्।
यो अंग प्रत्यंग तन्किएपछि तपाईको हरेक ठाउँमा नसामा रक्त प्रवाह भइरहेको छ भने सुचारू तरिकाले, र त्यस्तै गरेर तपाईको यो अर्थराइटिज, ढाड दुखाइ, पानीको यो चाहिँ डिहाइड्रेसनको समस्यादेखि लिएर अन्य कुरालाई पनि यसले सुप्त वज्रासनले एकदमै राम्रो गर्छ। र हामीले अब पहिलो चरणमा हामीले गरेका थियौँ कि तपाईको वज्रासनबाट गरिने डायनामिक प्राणायाम, त्यसपछि आएर गऱ्यौँ हामीले यो चाहिँ बकासन, र बकासनपछि आएर हामीले सुप्त वज्रासन गऱ्यौँ। र अब बिस्तार सुप्त वज्रासन, यसबाट पनि उठ्ने तरिका छ। बिस्तार कुइनुले ठेलेर यसरी उठ्नुहोस्, एकैचोटि उठ्ने प्रयास नगर्नुहोस्, र यसरी बिस्तार कुइनुले ठेलेर यसरी बस्नुहोस्। र यो प्रक्रियालाई हामीले 2 चोटि 3 चोटि दोहोऱ्याउन सकिन्छ। यसमा हुने गल्तीहरू के हो? यसमा हुने गल्ती भनेको घुँडा नजोडिन सक्छ। अर्को, हामी खुट्टै माथि बसिरहेका हुन सक्छौँ र खुट्टालाई पन्छाएर घुँडालाई जोडेर बस्ने, यसको नाम सुप्त वज्रासन भयो। र यसले चाहिँ के काम गर्छ? यसले चाहिँ किडनीलाई राम्रो बनाउँछ भनेदेखि, अर्थराइटिस, घुँडा दुखेको अथवा तपाईलाई तनाव भइरहेको छ भनेदेखि यो खुट्टाको पैतालादेखि लिएर मस्तिष्कसम्मको नसालाई एकैचोटि तन्काइदिन्छ। वान लास्ट टाइम, लेट्स प्र्याक्टिस। बिस्तारै हामी बिस्तारै श्वास लिँदै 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 जाउँ, र अनि कुइनुले टेकौँ, कुइनुले टेकेर बिस्तारै जाउँ, र तपाईले हातलाई माथि पुर्याइदिनुहोस्, र यसरी कम्तीमा 13 सेकेन्डसम्म बस्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13। पछि मनमनले नै गर्न थाल्नुहुन्छ। जे गर्नुहोस् त्यो आसनलाई पूर्ण रूपमा गर्नुहोस्, पूर्ण लाभ दिनुहोस्। धेरै आसन गरेर, धेरै बेर गरेर धेरै लाभ दिन्छु भन्ने भन्दा नि जुन आसन गर्नुभएको छ, एउटा आसनको मल्टिपल बेनिफिट हुन्छ, त्यसलाई पूर्ण रूपमा बिना गल्ती नै हामीले गर्न सकिन्छ। बिस्तारै उठ्नुहोस्। अब बिस्तारै हामी अर्कोतर्फ जान्छौँ, र अब जसको ढाडको दुखाइ छ, पेट पनि घटाउनु छ भनेदेखि हामीले यो बिस्तारै यो एउटा खुट्टालाई उठाइदिनुहोस्, र यो खुट्टालाई उठाइदिएर बिस्तारै अर्को खुट्टालाई पनि लिएर आउनुहोस्, र अर्को खुट्टालाई लिएर आएर हामी अब बिस्तारै यसरी राख्छौँ दुईटै खुट्टालाई, र यो चाहिँ नौका अथवा बोट जस्तो भएको छ, र तपाईँ घुँडामा यसरी पहिला टिक्न नसक्दाखेरि दुईटै हातले यसरी समाउन सक्नुहुन्छ, र यसरी समाएर तपाईँले बोट जसरी सामान्य रूपमा बस्नुहोस्। यसको अहिले सबै प्रेसरहरू तपाईँको आमाशय, गर्भाशय, मूत्राशयमा परिरहेको छ भनेदेखि यसले चाहिँ शरीरको स्थिरताको लागि जहाँबाट व्हाइट ब्लड सेलहरू बढ्छन् र त्यो क्षमता विकास गरिरहेको छ। अब बिस्तारै यसरी आएपछि अब बिस्तारै धैर्यताको विकास गर्दै यो हातलाई यसरी लिएर आउनुहोस्, र अब अघि समाइएको थियो भने छोडिदिनुहोस्, र छोडेर अब बिस्तारै यसरी चलाउनुहोस्। यसरी श्वास फाल्दै हातले चलाउनुहोस्। यसले के गर्यो त भन्दाखेरि थप स्थिरता, शरीर चाहिँ थप सजग हुनु पर्यो, र बाहिर मरिकाटे तपाईँको मन जानै सक्दैन, किनभने बाहिर मन गयो भने ढलिहाल्नुहुन्छ, नलगाएर कुरै भयो। यसरी आउनुहोस्, र यसरी तपाईँको डुङ्गा चलाएको जस्तै चलाउनुहोस्। फेवातलको आँगनमा लै माछा पुछुरे छाया भनेर डुङ्गा चलाए जस्तो गरे नि भयो। यसरी चाहिँ चलाउनुहोस्, बिस्तारै आउनुहोस्। पुरा यसको दबाब पेटमा पर्यो हेर्नुहोस्, र पटक पटक नौकासनले पेट कम्पनी गर्छ भने शरीर मस्तिष्कलाई सबल बनाउँछ। अब आउनुहोस् कि नौकासनमा हुन सक्ने गल्तीहरू के हुन सक्छन्। एउटा गल्ती हाम्रो यहाँ हामी धेरै नउठ्न सक्छौँ, शरीर तल उठ्न सक्छ, तसर्थ हाम्रो शरीरको भाग र यो खुट्टा र शरीर माथि जाङभन्दा माथि चाहिँ बराबरी भागमा हुनु पर्यो भने यसलाई सिधा यसरी राख्नु पर्यो, र प्रारम्भमा हामी सिधा राख्न सक्छौँ, खुट्टाको औँलामा मनलाई केन्द्रित गर्न सक्छौँ, श्वासलाई स्थिर पार्न सक्छौँ भने बिस्तारै धैर्यता गरिसकेपछि तपाईँले यसलाई श्वास नर्मल गरेर चलायमान गर्न सक्नुहुन्छ, उल्टो सुल्टो सबै गरेर। यो स्थिरताले पेट घटाउनेदेखि ढाडको व्यथा हुनेहरूदेखि लिएर सबैलाई यसले चाहिँ राम्रो काम गर्छ। र अब हामीले यो आसनलाई, र अब आउनुहोस् कि अर्को आसनतर्फ लागौँ, जुन आसन थोरै कठिन जस्तो देखिए पनि यसको चाहिँ बहुमुखी लाभ छ, र त्यो लाभलाई तपाईँहरूले पूर्ण रूपमा गर्न सके पनि ठिक छ, गर्न नसके पनि त्यसको चाहिँ आधा आधी मात्रै गर्नुभयो भने पनि त्यसबाट धेरै ठुलो लाभ हुन्छ हजुरलाई। र यसरी कसरी गर्ने त भन्दाखेरि यो हातलाई तपाईँले लिएर आउनुहोस्, र जमिनमा उल्टो पारेर राख्नुहोस्, भनेको मतलब घुँडापट्टि चाहिँ औँला बनाउनुहोस्, र घुँडापट्टि औँला बनाएर यसरी बिस्तारै यो हातलाई सकेसम्म दुवैलाई श्वास फाल्दै यसलाई चाहिँ बङ्ग्याउँदै गर्नुहोस्, र यसरी बङ्ग्याउँदै गरेपछि के भयो त भन्दा
हाम्रो मसलहरू चाहिँ शरीरको भार बोक्नलाई तयार छन् भनेर यसलाई चाहिँ तयार बनाइयो र बनाइसकेपछि बिस्तारै एकैचोटिमा गर्नु राम्रो होइन, तर यहाँहरूले प्रयास पनि गर्दै हुनुहुन्छ, यहाँहरू योगी पनि हुनुहुन्छ। तसर्थ यो हातलाई, यो कुइनोलाई बिस्तारै नाइट्रोसम्म पुर्याउने प्रयास गरौँ र नाइट्रोसम्म पुर्याउनको लागि बिस्तारै यसरी नाइट्रोबाट लिएर जाउँ र खुट्टालाई माथि उठाइदिने प्रयास गरौँ र यसरी राखेर तपाईँले पूर्ण रूपमा मयूरासन गर्न सक्नुहुन्छ। मयूरले चाहिँ ढुङ्गा पनि पचाउन सक्छ भनिन्छ। त्यस्तो रसायन हाले ढुङ्गा कसरी पल्छ त भन्दा, ढुङ्गा पनि कतिपय यस्तो केमिकल हुन्छ, त्यो ढुङ्गा हाले, त्यो केमिकल हालेपछि फुट्छ। ढुङ्गा फुटाउने मान्छेहरूलाई थाहा हुन्छ होइन। त्यस्तै हाम्रो शरीरले नै यस्तो रसायन निकाल्छ कि यसरी हामीले मयूरासन गर्दाखेरि हाम्रो प्यान्क्रिजबाट एउटा छुट्टै रसाहरू निस्किन्छ। त्यो रसायनले चाहिँ बीचमा भएका अखाद्य वस्तुहरू, टक्सिनहरू, जम्सहरू, विषादीहरू, केमिकलबाट आएका खानाहरू, यी सारालाई मारिदिन्छ। तसर्थ आदि मात्रै गर्नु भने पनि इट्स फाइन। बिस्तारै यसरी बस्नुहोस् र यसरी फेरि बिस्तारै हजुरले घुँडा टेक्नु भएको छ, दुइटै हातलाई टेक्नु भयो र अब यो हातलाई चलायमान गर्नुभयो र अनि बिस्तारै तपाईँ रेडी भइसकेपछि आधा मात्रै गर्ने नि ठिक छ, खुट्टा छोएर त्योभन्दा माथि जान सक्नु भने राम्रो। बिस्तारै ब्रिथ आउट, श्वास बाहिर र अनि तपाईँले यसरी राख्नुहोस् र अभ्यास गर्दै र 3 सेकेन्डभन्दा बढी जतिसम्म गर्न सक्नुहुन्छ यसरी गर्नुहोस्। र हामीले यो डायनामिक प्राणायाम, बकासन, त्यसपछि सुप्त वज्रासन, नौकासन र मयूरासन हामीले गऱ्यौँ र अब यो पछाडि हामी अर्को एउटा आसन गर्नेछौँ 5 वटा र त्यस पछाडि हामी फेरि आजको कार्यक्रमलाई विसर्जन गर्ने र शब्द ब्रह्म योगलाई हामी अभ्यास गर्नेछौँ। सबैभन्दा पहिला आउनुहोस् कि यसरी गरिसकेपछि जब थकान हुन्छ कि शवासन लिनुपर्ने हुन्छ कि चाहिँ हामीले योग निद्रा गर्नुपर्ने हुन्छ कि चाहिँ योग मुद्रा गर्नुपर्ने हुन्छ। दुईटामा कतिपय व्यक्तिहरू कन्फ्युज नहुनु होला। योग मुद्रा एन्ड योग निद्रा। योग निद्रा भनेको लम्पसार परेर तपाईँले चाहिँ एउटा शवासनमा अटो सजेसन गर्दै रहनुहुन्छ भने योग मुद्रा भनेको चाहिँ अब यसरी बस्नुभयो, घुँडा मारेर छ, घुँडालाई जति सक्दो फट्याउनुहोस्, जतिसम्म टाढा पुर्याउन सक्नुहुन्छ घुँडालाई। अब यो चाहिँ सुत्केरीले, गर्भवतीले, गृहिणी, जोसुकै पनि महिनावारी गडबडी भएकोले अथवा महिनावारी भएको अवस्थामा र गर्भवतीले पनि गर्न मिल्ने यो योग मुद्रा। र बिस्तारै अब यसरी घुँडाबाट उठ्दै उठ्दै अगाडि जानुहोस् र गएर यो हातलाई, दुईटै हातलाई जोड्नुहोस् र दुईटै हातलाई जोडेर यसरी हातलाई कैँची जस्तो बनाउनुहोस् दुईपट्टि र यसरी गरेर ठ्याक्क यो जति पनि शरीरको भाग छ अझै फट्याउनुहोस् खुट्टालाई र शरीरको भागलाई चाहिँ यो खुट्टामा राखेर यसरी राख्नुहोस् र यसरी एक श्वास चाहिँ नर्मल 1 2 3 4 5 6 7 8 9 10 11 12। यसलाई जति लम्ब्याउन पनि सक्नुहुन्छ। तपाईँले आधा घन्टा 1 घन्टासम्म बस्न पनि सक्नुहुन्छ। यसबाट हुने लाभ भनेको तपाईँको जुन शरीरले गुरुत्वाकर्षणले हाम्रो पुरा शरीरलाई थेग्नु पर्ने थियो, त्यसले गर्दा ढाड चाहिँ हाम्रो दुखिरहने, लिगामेन्टहरूमा चाहिँ तनाव हुने अथवा हाम्रो चाहिँ स्ट्रेस हर्मोनहरूलाई चाहिँ गाह्रो भइरहने हुन्थ्यो भने यसले चाहिँ सम्पूर्ण रूपमा पृथ्वीको भार अब घुँडा र खुट्टाले टाउकोले 5 वटा भागमा विभाजित भएको छ। शरीरका मुख्य अङ्गलाई यसले प्रेसर दिएको छैन। गुरुत्वाकर्षणबाट माथि उठ्नु पनि तनावबाट माथि आउनु हो। तसर्थ गुरुत्वाकर्षणले पनि हामीले तनाव, स्ट्रेसलाई बढाउँछ। बिस्तारै उठ्नुहोस्, तपाईँ अब आनन्दित हुनुहोस्। पौडी खेल्न यहाँतिर चाहिँ हामीले पुल योगा भनेर पानीभित्र लगेर पनि योग गराउँछौँ। त्यो किन गराएको भनेदेखि स्ट्रेस हुने मान्छेलाई जुन ग्राभिटेसन फोर्सले तानिरहेको छ, ब्लड ततै छ, होमोग्लोबिन तलतिरै तानिरहेको छ, त्यो बेलामा पानीमा जाँदा चाहिँ तपाईँको ग्राभिटेसन फोर्सले कम तान्छ र तपाईँलाई चाहिँ कम चिन्ता हुने हुन्छ। आउनुहोस्, अब हामी आजको अन्य सन्दर्भतर्फ लाग्यौँ। हामी आजको यो कार्यक्रमलाई किनारातर्फ लाँदैछौँ। तपाईँहरूको यो सुन्दर प्रस्तुति उपस्थितिमा असाध्यै चाहिँ हामी कृतज्ञ छौँ र अब हामी यसलाई विशेष गरेर आउनुहोस् कि आनन्दले हिजो हामीले भ्रामरीलाई अभ्यास गरिएको थियो भने
आज हामी उज्जयी प्राणायामलाई गर्नेछौँ र हुन त प्राणायाम 60 भन्दा बढी छन् तपाईँको रिसर्च गर्दै जाँदाखेरि। तर हामीले यो लगातार गरिने कक्षा भएको हुनाले आज 2 वटा प्राणायाम गर्नेछौँ र एउटा प्राणायाम उज्जयी, अर्को प्राणायाम मूलबन्ध। उज्जयी प्राणायामले घाँटी, गलगाँड, टन्सिलाइटिसहरूलाई ठिक गर्छ। म आफै टन्सिलाइटिसको रोगी थिएँ पहिला, भनेदेखि यही आसनहरूले चाहिँ मलाई दिव्यताको, आरोग्यताको एउटा वरदान प्राप्ति भयो। र भनेदेखि मूलबन्ध, जसको चाहिँ मूत्राशय, गर्भाशयमा प्रब्लम छ, जसको दाम्पत्य जीवनमा खलन भइरहेको छ, जसको चाहिँ तपाईँको हर्निया अथवा अन्य खालका रोगहरू छन्, महिनावारीका गडबडीका रोगहरू छन्, पुरुषको प्रोस्टेट सम्बन्धी छ भने मूलबन्ध प्राणायामले तपाईँलाई ठिक गर्छ। तसर्थ आउनुहोस् सबैभन्दा पहिला उज्जयी गरौँ। ढाड सिधा, कम्मर सिधा, ब्याकबोन स्ट्रेट, शोल्डर गोज ब्याक। बिस्तारै लामो गहिरो श्वास। त्यसपछि तलबाट केही तान्नुहोस्, केही आए जस्तरी रोक्नुहोस् चिउँडोले छातीमा। अनि बिस्तारै छोड्नुहोस्, देब्रे तर्फबाट छोड्ने। अब कसरी गर्ने त भन्दा केही घाँटीमा अड्के जस्तरी तलतिर तान्दै जाने, गर्दा तलतिर। फेरि रोक्नुहोस्, भित्र सकेसम्म लक गरेर, किनभने श्वास तानेर गयो, पहिला घाँटी सफा भयो, भित्र फोक्सोमा अहिले 2700 ml भन्दा बढी अक्सिजन जम्मा भइरहेको छ र ब्लड अहिले अक्सिजनेटेड ब्लड भइरहने प्रोसेस भइरहेको छ। अब बिस्तारै छोडिदिनुहोस्। र अब हामीले यो सकेपछि मूलबन्ध प्राणायाम गर्नेछौँ। मूलबन्ध भनेको हाम्रो शरीरको सबैभन्दा तलको आधार, जुन हाम्रो जम्मा 114 वटा चक्र छन्। शिवजीले पार्वतीलाई सिकाउनु भएको जुन विधि छ, 114 वटा चक्र, 114 वटा ध्यान छ र त्यसमा हाम्रो 8 वटा चक्र प्रमुख छन्। त्यसमा पनि 7 चक्रहरूलाई हामीले शोधनको रूपमा लिइन्छ, जसलाई नाडी शोधन अथवा चक्र शोधन पनि भनिन्छ, कुण्डलिनी जागरण पनि भनिन्छ भने मूलबन्ध भनेको चाहिँ मलद्वार र मूत्रद्वारको बीच भागमा जुन 4 अम्मलको मानिसको शरीरमा 4 अम्मल हुन्छ, त्यो नै एउटा नसाहरू र शक्ति उद्भव हुने ठाउँ मानिन्छ। त्यहाँबाट शक्ति जागरण हुन्छ। खुट्टाबाट होइन, अन्तबाट होइन, मलद्वार र मूत्रद्वारको बीचको जुन भाग छ त्यसलाई नै मूलधारा चक्र भनिन्छ। त्यसको चाहिँ त्यो चक्रको एउटा मन्त्र पनि रहेको छ। त्यो मन्त्रले त्यसलाई चाहिँ सक्रिय बनाउँछ भने अर्को चाहिँ प्राणायाम र योग छ। भोलि हामी यसलाई विस्तृतमा गर्नेछौँ। अब लामो गहिरो श्वास लिने र गहिरो श्वास लिनुहोस्, श्वास फाल्नुहोस्, श्वास कम्प्लिटली फाल्ने, अब नलिने। श्वास बाह्य कुम्भकमा र अनि तलबाट मसललाई तान्नुहोस्, मलद्वारको मसललाई मास्तिर तान्नुहोस्, यसरी तान्नुहोस् कि शौचालयमा जाँदा अरू कोही बस्या रहेछ, एकदम च्यापेर जानुभएको थियो, त्यस्तो अवस्थामा च्याप्नुहोस्। अब त्यसरी मूत्रद्वारलाई च्याप्नुहोस्, जसरी चाहिँ शौचालयमा जाँदाखेरि त्यस्तो थियो, कोही थियो त्यहाँ। अब त्यसरी नाभिलाई माथि तान्नुहोस् र तिनटै मसललाई कन्ट्रास्ट एकदमै राख्नुहोस्, टाइट गरेर राख्नुहोस्, टाइट होल्ड। 1 2 3 4 5 6 7 8 9 10 रिलिज, रिल्याक्स। यसलाई चाहिँ अहिले अस्ट्रेलियाको गाइनोलोजीमा पनि इन्ट्रोड्युस गरिएको छ। आमा दिदीबहिनीहरू प्रसुति भएपछि तल्लो पेट, आङ झर्ने, हर्निया हुने समस्यालाई रोक्नको लागि यो मूलबन्ध प्राणायामलाई गरिन्छ। हेर्नुहोस्, फेरि लिएर आउनुहोस्, यस्तो राम्रो दिव्य औषधि। श्वास लिनुहोस्, श्वास फाल्नुहोस्, होल्ड, ब्रिथ इन, अप। तपाईको मलद्वारबाट मसल तान्नुहोस्, मूत्रद्वारबाट तान्नुहोस्, नाभिबाट मसल तान्नुहोस्, रोकिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 रिल्याक्स। रिपिट इट वाट एभर टाइम यु आर कम्फर्टेबल। रिपिट गर्दै जानुहोस्, दोहोऱ्याउँदै जानुहोस् तपाईको रोग र क्षमता अनुसार। कम्तीमा यसलाई घडी हेरेर 2 मिनेटसम्म गर्नुभयो भने यसबाट पूर्ण लाभ प्राप्त हुन्छ। अब आउनुहोस्, हामी
यो आजको आखिरी सेसनमा हामी शब्द ब्रह्म योगको अभ्यास गर्नेछौँ। त्यो भनेको कानलाई बन्द गरेर, आँखालाई बन्द गरेर तपाईँले भित्रको आवाजले मात्रै सुन्ने। कानलाई बन्द पूर्ण रूपमा, आँखालाई बन्द पूर्ण रूपमा र मुखलाई बन्द, त्यस पछाडि नाकलाई पनि हल्का थिचे जस्तो गर्ने, श्वास लिनलाई मात्रै पुग्ने गरी र त्यसपछि भित्र के हुन्छ, के सुन्नुहुन्छ, अबको 1 मिनेटसम्म लगातार सुन्नेछौँ हामी। तपाईँ यो शब्द ब्रह्म योग ढोका थुनेर एकान्तमा एक्लै बसेर सुन्नुहोस् र के सुन्नुहुन्छ त्यसपछि अहिले फेरि तपाईँको आउँछ। अबको 1 मिनेट हामी कान बन्द गरेर सुन्नेछौँ। यसको एउटा अत्यन्तै सुन्दर विज्ञान छ। त्यो विज्ञानलाई हामी विश्लेषण गर्नेछौँ र फेरि आउनुहोस् र कान बन्द गर्नुहोस्, आँखा बन्द, नाकलाई आदि बन्द, मुख बन्द र सुनि मात्रै रहने, भित्रलाई बाहिर नसुन्ने। आफ्नो आवाज अरूले नसुनुन्, अरूको आवाज आफूले नसुनियोस्, भित्र मात्रै सुन्ने। बिस्तारो छोडिदिनुहोस्। आँखा तर नखोल्नुहोस् एकैचोटि। अनि ओम भनेर हात खोल्दै बन्द गर्दै गर्नुहोस्। ओम ओम नमस्कार। मुसुक्क हाँस्नुहोस्। एकअर्काको दिव्यतालाई हातमा तपाईँले यो लिएर आउनुहोस्। तातोपनलाई घर्षण गरेर आँखामा लगाउनुहोस्, प्रसन्न हुनुहोस् र शरीरमा, हातमा सबैतिर लगाउनुहोस्। आफ्नो हातमा जति शक्ति हुन्छ हिलिङ गर्ने त्यो अरूको हातमा नहुन सक्छ। आफ्नो रोगका जहाँ दुखेको छ त्यही औँला लगाउनुहोस् र यो शब्द ब्रह्म योगको थोरै चर्चा गरौँ। यसको रिफरेन्स के हो? व्हाट्स द एभिडेन्स एन्ड रेफरेन्स? यो चाहिँ शिव पुराणको उमा संहिताबाट निकालिएको हो। यसको फाइदा के छ? यसको संसारमा सबैभन्दा ठुलो फाइदा छ, त्यसैबाट निकालिएको। न तस्य रोगो न जरा न मृत्यु प्राप्तस्य योगाग्निमय शरीरम भनेर शिवजीलाई पार्वतीले कुन विधि गर्दा चाहिँ मृत्युलाई जित्न सकिन्छ भन्ने प्रश्न गर्दा उहाँले सिकाउनु भएको विधि मध्येको एउटा हो। जो मान्छेले आफू भित्रैको यसरी थुनेर बस्छ उसले सुन्दा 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 9वटा ध्वनि सुन्छ त्यहाँभित्र। जब जुन मान्छेले 9वटा ध्वनि सुनिसक्छ नि, त्यो 9वटा ध्वनि पार गरेपछि मान्छे चेतनामा पुग्छ भनेर। र प्रिच योर प्र्याक्टिस भने जस्तै यो चाहिँ हामीले 4 दिनसम्म पनि ढोका थुनेर आश्रममा बसेर धेरै अभ्यास पनि गरियो। र तपाईँले सुरुवातमा एकछिन सुन्दाखेरि एउटा केही सुन्ने होला, खुस्स गरेको, डडेल लागेको जस्तो अथवा के गुज्ज आए जस्तो सुन्ने होला। तर तपाईँ सुन्दै जानु हो भने त्यहाँ 9वटा शङ्ख, घोष, तपाईँको चाहिँ घण्ट तपाईँको चाहिँ सुनिँदै जान्छ। अचम्म लाग्छ, ढोलक कसले बजाउँछ होला यहाँभित्र, तपाईँको शङ्ख कसले बजाउँछ होला जस्तो लाग्छ। तर सुन्दै गएपछि तपाईँ भित्र रहेको विभिन्न शरीरका अङ्ग प्रत्यङ्गका आवाजहरूले यस्तो दिन्छन् कि 9वटा ध्वनि भनिन्छ नि हो। त्यो ध्वनि जब सुनिन्छ तब हामी आनन्दै आनन्द, त्यहाँबाट अमृत वर्षा हुन थाल्छ। र त्यो आनन्दताको लागि एक्लै जतिसक्दो बस्न सक्नुहुन्छ त्यति राम्रो। योग भनेको सिकाएर सिकिने होइन, आफै एक्सप्लोर गर्ने हो। बाहिरबाट प्रेरणा लिनुभयो, अब आजबाट तपाईँहरू अभ्यास गर्नुहुनेछ। तसर्थ यो जसले गरिरहनु भएको छ गर्नुभयो, एक्लै भयो कि समय मिल्यो कि तपाईँ शब्द ब्रह्म योग गर्न थाल्नुहोस्।
जसले तपाईँको दिमाग यसरी बढ्दै जान्छ, तपाईँको चमक बन्छ, आयु बढ्छ, तपाईँको प्रज्ञा बढ्छ, ओज बढ्छ, ऊर्जा बढ्छ, वीर्य बढ्छ, तेज बढ्छ, आवा कान्ति बढ्दै जान्छ। तसर्थ आजको यो सुन्दर सेसनलाई यहीँ समाप्त गर्ने, यहीँ विसर्जन गर्ने अनुमति चाहन्छु र भोलि फेरि हामी पुनः जोडिनेछौँ विशेष उत्साह र अवसर लिएर। तसर्थ यहाँहरूको यो समयको लागि, यो साथ र यो ऊर्जाको लागि पुनः पुनः धन्यवाद दिँदै हारहरूको निराशामा होइन, जितहरूमा जीवन चढाउनु पर्छ। हामी बाँचेको सुन्दर कहानी भावी पुस्तालाई पढाउनु पर्छ। लागे लागोस् चोट छातीभरि, तर बाँसुरीले झैँ मिठो धुनमा जीवनलाई सजाउन सक्नुपर्छ, जीवनलाई सजाउन सक्नुपर्छ। ओम नमस्कार, जय होस्। ओम भवतु सर्वमङ्गलम भवतु सर्वमङ्गलम। ओम नमस्कार।